नेपाली लोकता भनेको सर अब हाम्रो पहाड जंगलतिर पाउँछ रुख पाउँछ त्यसलाई काटेर हामीले बोक्राहरू गाडीमा ल्याउँछौँ त्यसलाई हामीले केजीको अनुसारले जोखेर हामी पानीमा भिजाएर पकाउँछौँ पानीमा भिजाएर पकाएर त्यसलाई पखालेर सफा गरेर हामी मेसिनमा घोल्छौँ त्यसबाट हाम्रो नेपाली कागज बन्छ यदि लोकता छैन भने नेपाली कागज बन्दैन नेपाली कागजको कारखाना खोलिँदैन यसलाई मान्छेहरूले प्रयोग गर्ने अब हामीले प्रयोग गर्ने चाहिँ यसको अहिले कामदारहरू हाम्रो जुन हामी हाजिरमा काम गर्ने पाँचजना छौँ एउटा मैले चाहिँ जुन नेपाली कागजको कागज बनाउने सामान चाहिँ मिलाउने काम गर्छु समस्या त सर अब आइहाल्छ नि अब काम त अब साह्रै सजिलो त कहाँ पाउँछ र तर पनि गाह्रो भन्नाले धेरै गाह्रो त मान्नु हुँदैन कामलाई होइन तर गाह्रो त अब गाह्रो गाह्रै हुन्छ काम गर्नलाई कहिलेकाहीँ अब मिसिन चलाउँदै गरेको बेला कहिलेकाहीँ बत्ती गइदिन्छ लोड अनलोड हुन्छ मेरो नाम रमेश महर्जन हो यो हाम्रो नेपाली पहाडी कागज अथवा नेपाली लोकटा पेपर कागज हो यसलाई नेपालीमा कमनली सबैले बुझ्ने भाषामा पहाडी कागज पनि भनिन्छ जुन चाहिँ नि गाउँमा लोकटा भन्ने एउटा प्लान्टबाट बिरुवाबाट मेरो नाम रेणु डन्डेगार हो यो नेपाली कागज भनेको हाम्रो आफ्नै देशमा पाउने हो र यो अरू जस्तो फ्यालेर खेर नजाने यसलाई फेरि रिसाइकल गर्न मिल्छ अनि यसबाट विभिन्न सामानहरू बन्छ फोटो फ्रेम नोटबुक एल्बम